प्रकाश सपूतले नयाँ गीत अपलोड गरेको 24 घण्टा नबित्दै कन्ट्रोभर्सीमा परेको छ। त्यो जुन कथा त्यहाँ देखाइएको छ त्यो कथा सत्य हो कि होइन? तर नेपालको संविधानले विद्युतीय कारोबार र व्यक्तिगत स्वतन्त्रताको सन्दर्भमा नेपालको संविधानले समेत अङ्कुश लगाएको कुरा त्यो प्रकाश सपूतजीलाई छुट छैन। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। नमस्कार, तपाईँहरू यति बेला चुलबुली मिडिया .com हेर्दै हुनुहुन्छ। म सन्तोष कठायत कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट बोलिरहेको छु। दर्शक मिन, यति बेला सामाजिक सञ्जालमा एउटा चर्चाको विषय, कन्ट्रोभर्सीको विषय छ प्रकाश सपूतको नयाँ गीत पिर। प्रकाश सपूतले नयाँ गीत अपलोड गरेको 24 घन्टा नबित्दै कन्ट्रोभर्सीमा परेको छ। माओवादी केन्द्रले भिडियोमा आपत्तिजनक दृश्यहरू राखेको भन्दै चौतर्फी विरोध गरिरहेको छ भने प्रकाश सपूतका समर्थकहरूले विरोध गर्नु जरुरत छैन, देशमा जे भइरहेको छ प्रकाश सपूतले एउटा आर्टिस्टले देखाइरहेका छन् भनेर समर्थन गरिरहनु भएको छ। त्यसै बिचमा अखिल नेपाल क्रान्तिकारीकी केन्द्रीय अध्यक्ष पञ्चा सिंहले सामाजिक सञ्जाल फेसबुकमा आपत्तिजनक शब्दहरूसहितका स्ट्याटस लेखेपछि चौतर्फी विरोध भएको थियो। यस विषयमा पञ्चा सिंहको आधिकारिक धारणा के छ भन्ने विषय जनचासोको विषय बनेको थियो। उहाँ कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा कर्णाली उत्सवमा यस विषयमा बोल्नु भएको छ। आज हामी जस्ताको तस्तै यो विषयमा देखाउन गइरहेका छौँ। कर्णाली उत्सवकी कार्यक्रम सञ्चालिका प्रकृति भट्टराईले यस विषयमा गम्भीरतापूर्वक जवाब माग्नु भएको छ। अबको पालोमा यो भिडियो सामग्री हेर्नुहोस् र तपाईँको आधिकारिक धारणा के छ यस विषयमा, तपाईँको धारणा कृपया कमेन्ट बक्समा लेख्न बिर्सिनु होला भन्दै अबको पालोमा यो भिडियो अब सरी भन्नै पर्यो है। म पञ्चायतबाटै सुरु गर्न चाहे अब आजको जल्दो बल्दो इस्युको बारेमा प्रश्न नसोधिकन त अघि सुरुमै साथी बनिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। लुट्न सके लुटको बेलामा चाहिँ तपाईँहरू अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लाग्यो भनेर चाहिँ अपोजिसनमा हुनुहुन्थ्यो। आज बिहानको तपाईँको स्टेटसले त फेरि अभिव्यक्ति स्वतन्त्रतामाथि फेरि हामी पुऱ्यायो। यसको पटक पटक अभिव्यक्ति स्वतन्त्रतालाई झन् युवाहरूले अघि बढाउनु पर्ने, तर पटक पटक यसकै लागि हामी यसरी तपाईँहरूलाई प्रश्न सोधिराख्नुपर्छ। तपाईँलाई घरिघरि कसलाई कसलाई सोधिराख्नुपर्छ, यो अभिव्यक्ति स्वतन्त्रता कहाँसम्म हुँदो रहेछ? यहाँ पुनमजीले पनि विषय जोड्नुभयो। प्रश्नका लागि विद्यार्थी मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले स्ट्याटस आज बिहान होइन, मैले हिजो बेलुका मात्रै लेखेको र सामाजिक सञ्जालमा विषय आइसकेपछि मैले 16 मिनट कति सेकेन्डको त्यो भिडियो छ, भिडियो मैले प्रकाश सपूतजीको मैले राम्रोसँग हेरेँ। त्यो भिडियोमा माओवादी पार्टीका नेताहरूको केही थान मन्त्रीहरू, केही थान माननीयहरू, केही थान टाठाबाठाहरूको जीवन बदलिएको र जनयुद्धमा सहभागी घाइते अपाङ्ग शहीद परिवार बेपत्ता योद्धाहरूको आजका दिनसम्म पनि व्यवस्थापन हुन सकेको छैन। उहाँहरूको आवाज र उहाँहरूको आलोचनासँगै मेरो आलोचना पनि पार्टीसँग छ र नेताहरूसँग छ। प्रकाश सपूतजीले त्यो मामलामा विषय उठाउन गर्न पाउनुहुन्छ। आजका दिनमा व्यक्तिको जीवन नारकीय बनेको छ, घाइतेले उपचार पाएको छैन, शहीद परिवारको व्यवस्थापन छैन, यो प्रश्न आम सरकारको प्रश्न हो। तर नेपालको संविधानले विद्युतीय कारोबार र व्यक्तिगत स्वतन्त्रताको सन्दर्भमा नेपालको संविधानले समेत अङ्कुश लगाएको कुरा त्यो प्रकाश सपूतजीलाई छुट छैन। त्यो एउटाको स्वतन्त्रताका लागि अर्को कसैको स्वतन्त्रता हनन हुन हुँदैन, त्यो कुराप्रति पनि हामी सबै सचेत रहनुपर्छ। आजका दिनमा संविधानले वञ्चित गरेको कुरा मलाई छुट हुन्छ? कोही नेतालाई छुट हुन्छ? नाम चलेको कलाकारलाई छुट हुन्छ? त्यसो भएर त्यहाँ भएको मैले भनेको सबै पाठ, त्यो युट्युबमा भएको सबै पाठ हटाउन मेरो कुरा छैन। मेरो कुरा उहाँले जे आपत्तिजनक सिन त्यहाँ राख्नु भएको छ, त्यो आप
सभापति जनक सिंह नहटाई मैले आग्रह पनि गरेको छु म कानून भ मैले आग्रह गरेर मैले प्रकाश जिल्ला प्रकाश जीका बारेमा सार्वजनिक टिप्पणी मात्रै गरेर बस्दिन मैले अदालतको ढोका ढोकढोकाउँछु भनेको छु म जनयुद्धमा सहभागी मान्छे हो म 14 वर्षको उमेरदेखि जनयुद्धमा सहभागी छु मेरो अगाडिमा मेरो बापुसा मेरो हजुरबापुसाले राजनीति जानेको छैन कोदालो खन्ने र हलो जोत्ने मान्छेको छोरी हो मैले आज अनिरा सोभी क्रान्तिकारीको केन्द्रीय अध्यक्ष हुँदै गर्दाखै सुर्खेतमा डेरा भाडा कालीकोटबाट मेरो जिम्मेवारी सुर्खेत छर्दाखै सुर्खेतमा डेरा भाडा तिर्न नसकेर धेरै पटक पीडित र छटपटिएको मान्छे हो पञ्चायती मैले यसको तर यसो गर्दाखै त्यो पीडालाई लिएर मान्छे त्यो भन्दा धेरै पीडा त्यो पीडालाई लिएर बेस्याले मैले छिरेको छैन पञ्चायती एउटा यसो भएर त्यो पाठ नहटाई मेरो कुरा हो मेरो कुरा चाहिँ म कानुनी प्रक्रियामा जान्छु प्रकाशजीले संविधानको अधिकार हनन गर्न पाउनुहुन्न अरु कुरामा मेरो कुनै अब्जेक्सन छैन यो प्रश्नका लागि धन्यवाद दिन्छु धन्यवाद पञ्चायती मैले यसमै एउटा सब्जेक्ट तपाईले छोटो एक लाइनमा उत्तर दिदा पनि हुन्छ ती आपत्तिजनक सिनहरू तपाईले कानुन बमोजिम के राख्न पाइदैन या के सही गर्न पाइदैन त्यो कुनै पनि कलाकारले छुट हुँदैन भनेर भन्नु भयो कि त्यो जुन कथा त्यहाँ देखाइएको छ त्यो कथा सत्य हो कि होइन आपत्तिजनक ती आपत्तिजनक सिनमा देखाइएका कथाहरू सत्य हुन्छ होइन यो विषय मलाई लाग्छ खाडी मुलुकमा गएर त्यो लेडिजले बन्धक भएको कुरा पीडा भएको कुरा चोकमा बसेर ठेला गाडामा मकै पोलेर जीवन बिताएको कुरा चटपटे दिएर बिताएको कुरा त्यो कुरासम्म म मान्छु तर त्यो तहसम्म पुगेको भनेर जे चित्रित गर्न खोजिएको छ त्यो कुरालाई कसरी सत्य मान्न सकिन्छ प्रमाणित गर्न सक्नुहुन्छ प्रकाशजीले मैले बुझ्न खोजेको चाहिँ जुन तहको तपाईँले कुरा गर्नुभयो त्यो तहसम्म पनि पुगेका छैनन् भन्ने कुराको तर त्यो तहलाई पनि त तपाईँको आइडियोलोजीले त तपाईँको बाबले त रिप्रेजेन्ट गर्छ नि होइन र त्यो तहलाई रिप्रेजेन्ट गर्दैन मेरो बाबले हस् धन्यवाद हामी अरू प्रश्नका उत्तरहरूतर्फ लाग्यौँ सायद साथीहरूले प्रश्नको उत्तर थाहा पाउनुभयो होला धन्यवाद थोरै यहाँ अघि एउटा प्रश्न आएको थियो अनिरा सोभी दीर्घायुको महासचिवलाई हामी अनिरा सोभी सङ्गठनको हिजोको इतिहासलाई हेर्दाखेरि त्यो इतिहासदेखि अहिले वर्तमानसम्म आउँदाखेरि हामी सदैव चाहिँ यो सत्ता सरकारको चाहिँ हामी विपक्षमा हामी जहिले पनि सडकको आन्दोलनको अग्रभागमा रहेको सङ्गठन हो भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु किनभने भन्दा यो फेरि मैले आज भनेर यहाँ दावा गरेर होइन तपाईँले इतिहास पल्टाएर हेर्न सक्नुहुन्छ हामीले हिजो हाम्रो चाहिँ सरकार हुँदा हाम्रो मातृ पार्टी सरकारमा हुँदा पनि हामीले चाहिँ कुनै त्यस्ता खालका चाहिँ राष्ट्रिय अहितका कुरा जनताको अहितका कुराको सन्दर्भमा त्यस्तो कुरा कुनै आउँदाखेरि हामीले जहिले पनि हाम्रै सरकारको विरुद्धमा पनि हामीले सडकमा आन्दोलन गरेको हो भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र अहिले भर्खरको घटना पनि के हो भने हाम्रो मुलुकमा चाहिँ हजारौँ योद्धाहरूले चाहिँ हजारौँ चाहिँ मान्छेको चाहिँ रगत र पसिनासँग साटेर ल्याएको संविधानमाथि पछिल्लो चरण चाहिँ हामीले नै चाहिँ एउटा विश्वास गरेर पठाएको प्रधानमन्त्री केपी ओलीले त्यतिखेर जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ प्रतिगमन गरे जुन ढङ्गले संविधानमाथिको प्रहार गरे त्यतिखेर पनि हाम्रो चाहिँ पार्टीको उहाँ नेता हुनुहुन्थ्यो आदरणीय नेता हुनुहुन्थ्यो प्रधानमन्त्री हुनुहुन्थ्यो तर हामीले उहाँको विरुद्धमा निरन्तर रूपमा उहाँको विरुद्धमा हामी प्रतिगमनको विरुद्धको आन्दोलनमा हामी लाग्यौँ